नमस्कार, सम्पूर्ण आदरणीय लघुकथा प्रेमी साहित्यिक सुमनहरुमा हार्दिक नमन। यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्चको नमस्ते सुन्ने लघुकथा वाचनमा म प्रकाश वाग्ले प्रभाकर हार्दिक स्वागत गर्न चाहन्छु। मञ्चको युट्युब च्यानलमा रेकर्ड गरिएका लघुकथा वाचनलाई यहाँहरूले मञ्चको फेसबुक पेजमा पनि सुन्न सक्नुहुनेछ। सर्वप्रथम म यहाँहरूलाई नमस्ते आधुनिक लघुकथा मञ्च नाआलमको संक्षिप्त परिचय राख्न चाहन्छु। नमस्ते आधुनिक लघुकथा मञ्च लघुकथा साहित्यको उन्नयन र लघुकथाको माध्यमबाट मानव चेतनामा सकारात्मक परिवर्तन गराउनका लागि सिर्जना गरिएको मञ्च हो। विक्रम सम्वत 2075 साल असार 9 गते सिर्जना गरी 10 गते सार्वजनिक गरिएको यस मञ्चले निरन्तर रूपमा लघुकथा विधाको उन्नयनमा काम गर्दै आएको छ। मञ्चको फेसबुक समूहमा लघुकथाकारहरूद्वारा प्रेषित लघुकथाहरू मध्ये छनौटमा परेका लघुकथाहरूलाई मञ्चको युट्युब च्यानलमा रेकर्ड गरी मञ्चको फेसबुक पेजमा पनि लाइभ गरिरहेका छौँ। लघुकथा सँगसँगै मानव सेवा भन्ने मूल उद्देश्य र नाराका साथ नमस्ते आधुनिक लघुकथा मञ्च आफ्नो फेसबुक समूह पेज र युट्युबको माध्यमबाट यहाँहरूमाझ पुग्ने प्रयत्न गरिरहेको छ। नमस्ते आधुनिक लघुकथा मञ्चले लघुकथा साहित्य सँगसँगै मानव सेवाको कार्य पनि गरिरहेको छ। यहाँहरूले आफ्नो र आफन्तको जन्मदिन, वैवाहिक वर्षगाँठ तथा पुण्यतिथिको दिन लघुकथा साहित्यको उन्नयन र मानव सेवामा सानसानो आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने हामी तपाईँ र तपाईँका प्रियजनको जन्मदिन विशेष, विवाह वर्षगाँठ विशेष तथा पुण्यतिथि विशेष लघुकथा वाचन गर्नेछौँ। हामी तपाईँहरूको सानसानो सहयोग रकम सङ्कलन गरी अभावमा बाँचिरहनुभएका मानवहरूसम्म पुगेर सहयोग पनि गर्नेछौँ। अब म तपाईँहरूलाई 6वटा लघुकथाहरू वाचन गरेर सुनाउँदैछु। नमस्ते आधुनिक लघुकथा मञ्चको युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकैको घन्टीमा थिचेर र फेसबुक पेजलाई लाइक तथा फलो गरी भविष्यमा युट्युब र फेसबुक पेजमा आउने नयाँ लघुकथा सुन्न सक्नुहुनेछ। अब मलाई प्राप्त भएको 6वटा लघुकथा मध्ये प्रथम लघुकथा वाचन गर्न गइरहेको छु। सर्वप्रथम वाचन गरिने लघुकथाको शीर्षक रहेको छ जीवन। यसलाई लेख्नु भएको छ अनन्तराज उपाध्यायले। अब लागौँ अनन्तराज उपाध्याय सरले सिर्जना गर्नुभएको लघुकथा जीवनको वाचनतर्फ। नयाँ वर्ष 2079 आयोजित सम्मान समारोहमा विनयले सँगै बस्नुभएको गुरुलाई सोध्यो, गुरु तपाईँले निकै वर्षहरूको अनुभव सँगाल्नु भएको छ। मैले जीवनको स्वभावलाई मूल्याङ्कन गर्दा यो कुनै फर्मुलाभित्र सीमित नरहने हुँदा सही अर्थमा यसलाई ठम्याउन मलाई हम्मे परेको छ। आखिरमा जीवन के हो गुरु? गुरुले जवाफ दिनुभयो, काँडाहरूबीच सङ्घर्ष गर्दै फुल फुले झैँ समयका छालहरूको थप्पड खाँदै सफल हुने एक अवसर हो। तर ख्याल गर्नु, जीवनमा सङ्घर्ष गर्दा प्राप्त हुने कुनै असफलताले हामीलाई सफलतातर्फ दोहोऱ्याउँछ। विनयले खुसी हुँदै सोधे, कुन असफलताले हामीलाई सफलतातर्फ दोहोऱ्याउँछ? कसरी पहिचान गर्ने? गुरुले भन्नुभयो, कम्प्युटरले प्रस्तुत गर्ने सान्दर्भिक शब्दहरू वा चित्रहरूको व्यवस्था जीवनको अनुभवबाटै कम्प्युटरमा भित्राइएको हो। सत्मार्गीहरूले जीवनमा प्राप्त गरेको असफलताका कारणहरू केलाई त्यसलाई पुनः दोहोऱ्याउँदैन। उनीहरूले समस्याका समाधानहरू सपनामा, बिहान एकान्तमा बस्दा आउने धारणाहरूमा र पूर्वजहरूले दिएको आदर्श नीतिहरूमा पाउने गर्दछन्। विनय भन्छ, हो गुरु, मैले सम्झेँ, तर मैले त जीवनलाई अग्रसर तुलाउन ती बाहेक अन्य स्रोतहरू पनि अपनाएको छु। ती हुन् मेरा बुबा आमा र गुरुले अपनाउनु भएको जीवन सम्बन्धी मार्गचित्रहरू, प्रकृतिका कार्यविधिहरू र समाजको ऐना भई प्रस्तुत भएका लघुकथाका सन्देशमूलक अवधारणाहरू। गुरुले खुसी हुँदै उभिएर भन्नुभयो, विनय बाबुले नयाँ वर्षको उपलक्ष्यमा आज मेरो बेजोड सम्मान गरे। मेरो ज्ञानहरूमा नयाँ तथा समाज उपयोगी विशेष ज्ञानहरू थपी समाजलाई सुगन्धित र मलाई धनी बनाइदिए। उनले जीवनका सङ्घर्षहरू हतियारले होइन, सत्कर्म गरी पोहोरको नयाँ वर्षको प्रणलाई ज्ञानका आयामहरू थप्दै सफल तुलाएका छन्।
भर्खर वाचन गरिएको लघुकथाको शीर्षक रहेको थियो जीवन। यो लघुकथा सिर्जना गर्नुभएको थियो अनन्तराज उपाध्याय सरले, जो हेटौँडा निवासी हुनुहुन्छ। अब मलाई प्राप्त दोस्रो लघुकथा वाचन गर्न गइरहेको छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ आमा मरे बाउ काका। यो लघुकथा सिर्जना गर्नुभएको छ अवधेश सिंह सरले। अब लागौँ आमा मरे बाउ काकाको वाचनतर्फ। चन्द्रा गुरुङ मिचिगन स्टेट युनिभर्सिटीको ओभरसिज स्टेट प्रोग्राम इन नेपालकी छात्रा जेनिफर व्हाइटकी होस्ट मदर थिइन्। चन्द्राले जेनिफरलाई छोरी सर माया गरेकी उसले उनलाई आमा, उनको छोरी विकासलाई भाइ र उनले छोरी भनेर चिनाएकी गौरीलाई बहिनी भन्थिन्। एक हप्ताको बसाइ पश्चातको अनुशीलन कार्यक्रममा उसले चन्द्राको मायाले उसलाई आफ्नै आमा बिर्साइदिएको अनुभव बताइन्। एक दिन जेनिफर चन्द्रसँगै आमाको काख बिर्साउने आरामदायी सोफामा बसेर टिभी हेर्दै थिइन्। त्यही स्नेहले स्पर्श दिने नरम गलैँचामा विकास लडीबुडी गर्दै थियो। चन्द्राले गौरीलाई बोलाइन्, टुहुरी ए टुहुरी टिभी हेर्छेस् आइज। आमाले गौरीलाई टुहुरी किन भनेकी होलिन् भनेर जेनिफरले सोच्दै थिइन्। गौरी आएर ढोकामा उभिए। बसेर हेर्न चन्द्रलाई भने। डेढो आँखाले जेनिफर र चन्द्रलाई हेर्दै गौरी ढोकाको आडमा टुक्रुक्क बसिन्। त्यहाँ चिसो छ, यहाँ गलैँचामा आएर बस, जेनिफरले गौरीलाई बोलाए। गौरी चन्द्रतिर हेरेर ढोकामै बसिरहे, तर उसका आँखा भित्तामा झुन्डिएको स्थापन गराइरहेकी आमाको चित्रमा अडिए। जेनिफरका आँखा भने घरि गौरी घरि चन्द्रा त घरि भित्ताको चित्रतिर डुलिरह्यो। उसलाई गौरी चन्द्रा के आफ्नै छोरी होइन भन्ने लाग्यो। उसलाई लाग्यो चन्द्राले गौरीलाई उसका बाआमा देखिए छुट्याएर ल्याई बाल श्रम शोषण गरेकी छिन्। आई लभ यु भन्ने गरेकी जेनिफरले चन्द्रालाई अकस्मात आई हेट यु आमा, यु आर भेरी ब्याड, यु आर अब्जिङ दिस गर्ल भनिन्। चन्द्रा हतप्रत भइन्, तर संयमित हुँदै भनिन्, जेनी पूर्ण तथ्यको ज्ञान नभएकोले तिमीले त्यसो सोची के हो? कुरा यसो हो, गौरी मेरै गाउँकी केटी हो। यसको जड्या बाउले यसकी आमालाई दिनदिनै पिट्ने गर्थ्यो। सहन नसकेर ऊ पहिलो गए। यसको बाउले अर्की स्वास्नी ल्यायो। यो सौतिनी आमाको आँखाको कछिङ्गर भए। आमा मरे बाउ काका हुन्छ भन्छन्। स्वास्नीको लैलैमा यसको बाउले यसलाई घर बाहिर घोक्राइदियो। यो टुरी मागी खान्थे, कसैको गोठमा ओत लिन्थे। माया लागेर मैले यसलाई यहाँ ल्याएँ। घाँस बाँस कपास दिएकी छु, पढ्न पठाएकी छु। हो, घरको काममा सहयोग लिएर यसलाई बाँच्न सिकाएकी छु। जेनी, तिमीले मात्र होइन, सामाजिक विसङ्गतिलाई ठुलो ठुलो हेर्नेहरूले पनि भन्छन् मैले बाल अधिकार बाल श्रम शोषण गरेकी छु। सरी आमा भन्दै जेनिफरले चन्द्रलाई आफ्नो बाउपासमा बाँधिन्। भर्खरै वाचन गरिएको लघुकथाको शीर्षक रहेको थियो आमा मरे बाउ काका। यो लघुकथा सिर्जना गर्नुभएको थियो अवधेश सिंह सरले, जो ठुलो भर्याङ काठमाडौँमा बसोबास गर्नुहुन्छ। अब भने म अर्को तेस्रो लघुकथा वाचन गर्न गइरहेको छु। तेस्रो लघुकथाको शीर्षक रहेको छ महान छोरी। यो लघुकथा सिर्जना गर्नुभएको छ गोपाल प्रसाद थपलिया सरले। अब लागौँ गोपाल प्रसाद थपलिया सरद्वारा सिर्जना गरिएको लघुकथा महान छोरीको वाचनतर्फ। पाँच तारे होटलमा बिहेको प्रोग्राम भव्य रूपमा चलिरहेको छ। बेहुलाको तर्फबाट बेहुलीलाई बहुमूल्य गहना र दामी दामी लगाउने कपडाहरू, सिँगारपटारको सामानहरू त कति कति। पण्डित सूर्यनाथ धनीमा निकै नाम चलेका व्यक्ति हुन्। उनका 3 छोराहरू सबै सोर्स फोर्सबाट भन्सारमा जागिरी छन्। जागिर नखाने कान्छो छोरा ध्रुवको बिहे भयो। बेहुली रूपा कानुनमा डिग्री पास गरेकी एक सुशील महिला। उनका बा गरीबनाथ पनि नाम कलिएका धनी व्यक्ति हुन्। उनका 2 छोराहरू चर्चित ठेकदार। बेहुलीको सिँगार पटारमा पनि नाम चलेका ब्युटी पार्लरका
आधा दर्जन महिलाहरू व्यस्त छन्। उनीहरूले त्यहाँ तोकिएका मान्छेभन्दा बाहेक अरूलाई प्रवेश निषेध भनेर सूचना टाँसेका छन्। सिँगारको काम सकिन्छ। बेहुली अन्माएर पण्डित सूर्यनाथको महलमा बेहुली भित्राउने काम सम्पन्न हुन्छ। बेलुकी भव्य सिँगारीको कोठामा ध्रुव स्वागत मनाउन बेहुलीको घुम्टो उठाउँछ। अनुपमाको अनुहार देखेपछि डरले चिच्याउन मुख खोल्न मात्र के थालेका थिए। एक शब्द बोलेमा खत्तम भन्दै अनुपमाकी बहिनी वसुधाले ध्रुवको निधारमा पिस्तोल तिर्साउँछिन्। बेहुली भित्राएको भोलिपल्ट बिहान टेलिभिजनमा रूपाले 2 वर्षसम्म ध्रुव र अनुपमा बीच प्रेम चलिरहेको, ध्रुवले अनुपमासँग शारीरिक सम्बन्ध समेत गरिसकेको, अनुपमा रूपमा अति सुन्दर तर उनको परिवार गरिब भएका कारण ध्रुव र उनको परिवारले अनुपमालाई बिहे नगर्ने निर्णय गरेको, रूपासँग मागी बिहे गर्ने निर्णय गरेको, रूपाले ध्रुव र अनुपमाको प्रेमका विषयमा बिहे हुने 15 दिन अगाडि सम्पूर्ण कुरा थाहा पाएको, आफूले ध्रुवसँग बिहे नगर्ने निर्णय गरेको, अनुपमाको परिवार उनी आफै र केही साथीहरूको महत्त्वपूर्ण सहयोगी भूमिका लिएर अनुपमा र ध्रुवबीच बिहे गरिदिन सफल भएको अन्तर्वार्तामा खुलाइन्। रूपाको अन्तर्वार्ता सूर्यनाथका परिवार र रूपाका परिवार दुवैले टेलिभिजनमा हेरेर चकित भए। आफ्नो भूमिकालाई लुकाएर महान काम गरेकोमा सबै क्षेत्रबाट रूपाको भव्य प्रशंसा भयो। रूपालाई परिवारबाट महान छोरीको उपाधि दियो। रूपाको प्रशंसा सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भाइरल भयो। सबैजसो टेलिभिजन, रेडियो र पत्र पत्रिकाहरूमा समेत रूपाको साहस र आँटको प्रशंसा भयो। भर्खरै वाचन गरिएको लघुकथाको शीर्षक रहेको थियो महान छोरी। यो लघुकथा मिति 2078 साल 12 महिना 26 गते बिहान 9:40 उपचार कक्षबाट सिर्जना गर्नुभएको थियो। अब मलाई प्राप्त चौथो लघुकथा वाचन गर्न गइरहेको छु। लघुकथाको शीर्षक रहेको छ धर्मात्मा। यो लघुकथा सिर्जना गर्नुभएको छ गमबयम्बु मगर सरले। सन्तानको भलोको खातिर दुःखलाई कहिले दुःख मानेनन् उनीहरूले। गाउँघरको उकाली ओह्राली कसरत गर्ने थलो भने जति दुःख र अप्ठ्यारो परे पनि छोराछोरीको अनुहार देखेपछि मनबाट दुःखको भान हराउँथ्यो। यिनीहरूको जिन्दगी सुखमय बनोस् भनेर पढाइमा जोड गराउँथे। 3 छोरीमा 2 जना स्कुलको शिक्षक र 1 ब्याङ्कको जागिरी बने। छोरा नायब सुब्बामा नाम निकालेपछि जागिर गर्न राजधानी हान्ने। सन्तान देखेपछि मन भरिभरा हुने घर बुढाबुढी मात्र रह्यो र पनि उनीहरू छोराछोरीको सफलतामा मन बोलाउँदै दिनचर्या बिताउँथे। धर्मकर्म गरेर दुःखमा परेकालाई सहयोग गर्थे। दिन सधैँ एकै नासको नहुने रहेछ। मान्छेको जिन्दगी अझ मरि छैन। दैवले त्यो घरको मियो उठाएर लान्छ। अब घरमा आमा एक्लै हुन्छन्। छोरा बुहारीले राजधानीमा सुखले राख्छौँ भन्दै फकाउनुहुन्छ। वर्षौँ लितपोत गर्दै सिँगारेको घर छोड्न मान्नुहुन्न। भन्नुहुन्छ मैले घर छोडेर गइहालेँ भने मेरी छोरीहरू कहिलेकाहीँ यहाँ आइपुग्नेछन्। सुनसान घर हेरेर रोएर फर्किनेछन्। मलाई श्राप लाग्छ। पशुपतिनाथको दर्शन गर्ने अर्ज गरेपछि छोराले आमालाई लिन आउँछन्। राजधानीको धुलो धुवाँ देखेर हतासिन्छन् र गम्न थाल्छन्। यस्तो प्रदूषित सहरमा बसेका मेरा सन्तानहरू कहाँ स्वस्थ होला र खै। हाम्रो उमेर जति रहन पनि गाह्रै छ बरा। एक बिहान नातिनी नन्दितासँगै पशुपतिमा पूजा गर्न जान्छन्। आर्यघाटमा लास जलाउँदा उडिरहेको धुवाँको मुस्लो देखेर टोलाउँदै सोध्छन्। 55 वर्ष सँगै जिन्दगी बिताएको बुढो पनि त्यही धुवाँमा उडेर जानुभयो। कुनै दिन मैले पनि त्यही बाटो जानु छ। कौवा र बाँदरहरूको बथान छ। मन्दिरको मूल ढोका बाहिर माग्नेहरूको भिड भेटिन्छ। फलफुल प्रसाद लिएर गएका उनीहरू पूजा गरेर ढोकाबाट बाहिरिँदै गर्दा माग्नेहरूले हात फैलाउँछन्। हजुरआमाले कम्मरमा बाँधेको पटुकी फुकाल्दै 5 र 10 का नोटहरू दिँदै गरेको देखेर नन्दिताले रोक्छे। हजुरआमा पैसा नदिनुहोस् के, यति धेरै माग्नेहरूलाई पैसा दिएर कहाँ साध्य हुन्छ। प्रसाद मात्रै दिए पुग्छ। नातिने त्यसो नभन बाबे, मन्दिरभित्रको देउतालाई पुज्नु
भगवानप्रतिको आस्था हो। असली भगवान त यिनीहरू हुन्न नि। हजुरआमाको कुरा सुनेर नन्दिता छक्क परे। भर्खरै वाचन गरिएको लघुकथाको शीर्षक रहेको थियो धर्मात्मा। यो लघुकथा सिर्जना गर्नुभएको थियो गम वयम्बु मगर सरले, जो निस्ती गाउँपालिका 6 पाल्पामा बसोबास गर्नुहुन्छ। अब मलाई प्राप्त 5औं लघुकथा वाचन गर्न गइरहेको छु। 5औं लघुकथाको शीर्षक रहेको छ आमाको चाहना। अब लागौं अम्बिका धिताल म्यामले सिर्जना गर्नुभएको लघुकथा आमाको चाहनाको वाचनतर्फ। शनिबारको दिन त बिदा हो नि, होइन बाबु? हो आमा, बिदा छ, तर मलाई एउटा बैठकमा जानु छ। बेलुकी अलि चाँडै हुन्छ होला। दुलै त घरमा हुन्छन् नि। खोइ आमा, हुन्छन् कि बाहिर कतै जानु छ कि उनलाई सोध्नु पो पर्छ। शनिबार बिहान सबेरै छोरो उठेर हिँड्यो। एकछिनमा दुलै आएर भने, आमा, हर्केसमा खाना बनाएर राखिदिएकी छु, भोक लागेपछि खानु है। आमाले केही भन्न नपाउँदै उनको पाइला कहाँ पुग्यो, बेउ पाउन सकिएन। आमा अब नयाँ वर्षको प्रतीक्षामा हुनुहुन्थ्यो। 4 दिनपछि आउने नयाँ वर्षको दिन कुरेर आमा बस्नुभयो। त्यो दिनमा त छोरा बुहारीको अफिस छुट्टी हुन्छ। एक दिन भए पनि रमाइलो हुन्छ, उहाँ मनमा नै सोच्नुहुन्थ्यो। नयाँ वर्षको दिन पनि दुलैले हर्केसमा खाना राखिदिएका छौँ है आमा, आज नयाँ वर्ष, हामी मन्दिरको दर्शन गरेर यसो किनमेल सकेर आइहाल्छौँ भन्दै हिँडे। आमालाई दिनदिनै एक्लोपनले खाइरहेको थियो। उहाँको धेरै दिनदेखिको सँगै खाना खाने बस्ने र छोरा बुहारीसँग भलाकुसारी गर्ने धोको अधुरै रह्यो। बेलुकी छोरा बुहारी आएपछि आमालाई झोलामा उपहार दिँदै भने, आमा, तपाईँका कारण हामी यहाँसम्म आइपुगेका हौँ। तपाईँका लागि आज नयाँ वर्ष दिन केही उपहार ल्याइदिएका छौँ, लिनुहोस्। आमा मलिन स्वरमा बोल्नुभयो, मलाई केही चाहिँदैन बा। दिन्छौ भने आज म तिमीहरूसँग एउटा कुरा माग्छु, दिन्छौ? दुलै बोलेन, आमा, जे माग्नुहुन्छ हामी जसरी पनि पुरा गर्छौँ, भन्नुहोस्। हामी दुवै जागिरे, छोराछोरी अमेरिका छन्, यतिको सम्पत्ति छ, भन्नुहोस्। आमा, जसरी पनि हामी पुरा गरिहाल्छौँ, छोरा बोल्यो। आमाले भन्नुभयो, त्यसो हो भने मलाई भोलि वृद्धाश्रम पुर्याइदिया है। भर्खरै वाचन गरिएको लघुकथाको शीर्षक रहेको थियो आमाको चाहना। यसलाई सिर्जना गर्नुभएको थियो अम्बिका धिताल म्यामले। उहाँको स्थायी ठेगाना नवबुद्ध नगरपालिका वार्ड नम्बर 8 काभ्रे प्लाञ्चोक हो भने हाल कमल विनायक भक्तपुरमा बसोबास गर्नुहुन्छ। अब मलाई प्राप्त अन्तिम लघुकथा वाचन गर्न गइरहेको छु। अन्तिम लघुकथाको शीर्षक रहेको छ वृद्धाश्रम। यो लघुकथा सिर्जना गर्नुभएको छ अनुराग अरुण सरले। अब लागौं अनुराग अरुण सरद्वारा सिर्जित लघुकथा वृद्धाश्रमको वाचनतर्फ। बा सधैँ जसो बिहान खाना खाएर बाहिर निस्किनुहुन्छ। दिनभरि कता हो कता, अनि एकैचोटि बेलुकी 6 बजीतिर घर आउनुहुन्छ। लोग्नेसँग गुनासो गर्छिन्। बुढेसकालमा एक्लै भएपछि यस्तै त हो। कतै दौतरीहरू कहाँ गएर गफ गर्नुहुन्छ होला को कुरा सुनेर प्रवीणले भन्छ, बालाई भोक लाग्दैन होला, दिउँसो खाजा खान पर्दैन? बाले नखाएपछि कुरै खत्तम। धेरै शङ्का उपशङ्का नगर न सरिता, अन्यथा नलिनु होला। मैले शङ्का गरेकी होइन। हजुरको बा मेरो पनि बा हो। उहाँलाई मैले कुनै कुराको कमी गरेकी छैन। मेरो ससुरा बालाई मेरो पनि सेवा सुसार गर्ने हक अधिकार छ, तर बा घरमै बस्नुहुन्न। कतै मबाट अन्जानमा बाप्रतिको व्यवहारमा केही तलमाथि भयो कि, कतै अपशब्द बोले कि, चिन्तित भावमा सोध्छिन्। म अफिस गएँ, भरे बिस्तारै बासँग कुरा गर्छु भन्दै मोटरसाइकल स्टार्ट गरेर प्रवीण अफिस लाग्छ। सरिताको मन उकुस मुकुस छ। उनी चिन्तित भावमा छिन्। बा लौरो टेकेर कोठाबाट निस्किनुहुन्छ। बालाई देख्ने बित्तिकै साडीको आँचलले शिर छोप्छिन्। बिस्तारै सोध्छिन्, बा हजुरसँग चिया पिउने खर्च छ कि छैन? छैन भने लिनुहोस्। 1000 को नोट हातमा लिएर सोध्छिन्। बुहारीको कुरा सुनेर, पर्दैन बुहारी, पैसा मसँगै छ भन्दै बा आफ्नो बाटो लाग्नुहुन्छ। गेटबाट बा लौरो टेकेर बिस्तारै गइरहेको हेरिरहन्छन्। उनको मनले मान्दैन। बाले चाल नपाउने गरी पछ्याउन थाल्छन्।
अलिक पर पुगेपछि बाले बाटोमा साइकलमा फलफुल बेच्नेसँग 1 दर्जन केरा किनेको देख्छिन्। त्यसपछि बा सरासर वृद्धाश्रम जानुहुन्छ। किनेर ल्याएको केराहरू आफ्ना दौतेरीहरूलाई बाँड्नुहुन्छ। सबैसँग हाँसखेल र रमाइलो गर्दै कुराकानी गर्नुहुन्छ। एक वृद्धले बासँग सोध्छ, हामीलाई त छोरा बुहारीलाई हेपेर घरबाट निकालिदिएर वृद्धाश्रममा आश्रय लिएर बसेका छौँ। तपाईँको त घर, छोरा र बुहारी छ, दिने जसो किन वृद्धाश्रम आउनुहुन्छ? भगवानले मलाई सबै दिएको छ, ज्ञानी छोरा छ, सबैभन्दा त सुन्दर सुशील मेरी बुहारी छिन्। छिनछिनमा सोधिरहन्छन्, बा के खानुहुन्छ? यति त मेरो श्रीमतीले पनि गरेन। सधैँ जसो मैले लगाउने लुगामा आइरन लगाइदिन्छन्। बिहानै ओछ्यानमा 1 कप दुध ल्याउँछिन् अनि खुट्टामा ढोक्छिन्। उनलाई किन दुःख दिइरहँ? यहाँ आए तपाईँहरूसँग मिठो गफ गरेर रमाइलो गरी दिन बित्छ। बाले यसो भनिरहेको सुनेर सरिताको आँखाबाट तर्र आँसु चुहिरहेको छ। आफैले सम्हाल्न सक्दिनन्। बाले टेकेको पैतालाको माटो शिरमा राखेर ढोक्दै भन्छे, बा सबैको बुहारीले हजुरको जस्तै स्नेह र ममता गर्ने ससुरा बा पाउन्। भर्खरै वाचन गरिएको लौकथाको शीर्षक रहेको थियो वृद्धाश्रम। यो लौकथा सिर्जना गर्नुभएको थियो अनुराग अरुण सरले। उहाँ काठमाडौँमा बसोबास गर्नुहुन्छ। अन्त्यमा आजको लौकथा वाचन कार्यक्रम तयार गरिदिनु हुने मञ्चका अध्यक्ष श्री घनश्याम डल्लाकोटी, कृष्णजी शर्मा र यस्तो समय सान्दर्भिक ओजिला लौकथाहरू रचना गरी नमस्ते आधुनिक लौकथा मञ्चको फेसबुक समूहको भित्तोमा प्रेषित गर्नुहुने आदरणीय लौकथाकारज्यूहरू, लौकथा साहित्य प्रेमी तथा मानवसेवी श्रोता सुमनहरू, मञ्चको युट्युब च्यानल सब्सक्राइब गरी मञ्चको पेज लाइक, फलो तथा सेयर गरी हाम्रो काममा हौसला दिनुहुने आदरणीय श्रोताहरूप्रति हार्दिक आभार व्यक्त गर्दै वाचन समापन गर्ने अनुमति माग्दछु। यहाँहरू सबैको पल शुभ रहोस्। नमस्कार।